वैदिक कालमा त बाहुनले पनि गाई काटेर खान्थ्यो क्या, बिहानै चाहिँ ठाडो टिका लगाएर पूजा गरेर आउने न्यायाधीशहरू हुन्छ, तिनले अब बमजमलाई कतिसम्म न्याय दिएला एकदमै गाह्रो छ। हिन्दूहरूले पनि गाई खाऊ भने हो र, होइन नि, हामी हिन्दू होइन, हामी गाईलाई पूजा गर्न, पूजा गर्ने गर, खानेले खाना देऊ भने हो। त्यति गर्दाखेरि चाहिँ जेल हाल्ने यस्तो भएपछि त यहाँ त सांस्कृतिक, यो पनि एउटा मैले भने धर्म सुधार, सांस्कृतिक क्रान्ति, धार्मिक क्रान्ति नै हो त्यो पनि, त्यही कोटि हो। म पनि म यसो विचार गर्छु, त्यहाँका गुरुहरू, त्यहाँका कर्ताहरू, त्यहाँका चाहिँ मेन मेन भक्तहरू, दाताहरू तिलिक्क पारेर जुत्ता लाएर आउँछन्। त्यो कुन गाईको छ, गाईको छाला हो नि त्यो, माता हो भने त्यो माताको छालाको त, आफ्नो आमाको छालाको पनि जुत्ता कसरी लाउँछ? र म अब भन्दिनँ कि अब नेपाली भाषैको पछि लाग्ने मेरो भाषिक मुभमेन्ट होइन, दुःख हुने पिर हुनुपर्ने त बाहुन छेत्रीलाई, उनीहरूको भाषा हो होइन। अब के रूपा सुनारलाई डेरा दिएन भनेर हामीले काण्ड गर्यो, अब रूपा सुनारलाई अर्कोले दिन्छ त फेरि दिन्न, नवराज मार्यो भनेर हामीले दुनियाँ गऱ्यौँ, केहीलाई जेल पनि हाल्न सफल भयौँ, अब नवराजको भाइलाई अर्को ठकुरले छोडिदिन्छ? मलाई दुःख लाग्ने कुरा चाहिँ, जति पनि तपाईँ नाम चलेको अभियन्ता, म नाम त लिन चाहन्न, अभियन्ताहरू, अगुवाहरू, नेताहरू, अहिले त पढे लेखेका बुद्धिजीवी पनि धेरै छन्, उनीहरू मेजोरिटी के छ भने कि त पार्टीमै आबद्ध भएर या स्वतन्त्र रूपमा भए पनि फन्डा सन्डा गरेर स्टन्टबाजी गरेर जसरी पनि 84 म सांसद बन्नु पऱ्यो, म पार्टीको आँखामा पर्नु पऱ्यो र मैले पद पाउनु पऱ्यो, यति ध्यान छ हेर्नुहोस् त्यसको, म होइन यो व्यापक हो। जस्तै म एक्जाम्पल म अरूको दिन्न, परिवार समाजको दिन्छु, परिवार समाज अहिले देशभरि भेला गरिरहेको छ, भदौमा राष्ट्रिय सम्मेलन गर्ने भनेको छ, दमाईहरूको समाज, त्यो लामो समय भयो एउटै मान्छे, म युके जानुभन्दा अगाडि पनि त्यही मान्छे परिवार समाजको अध्यक्ष थियो, अहिले पनि उहीँ छ होइन, मैले छोड्न मिल्दैन भनेर बसिरहन्छ। र परिवार समाजमा चाहिँ टुटफुट किन छ भने म अध्यक्ष बन्न पाए त शेरबहादुर देवालाई वा केपी ओलीलाई वा प्रचण्डलाई गएर म सारा दमाईहरूको चाहिँ नि मुख्य हुँ भन्ने र एउटा एउटा पद माग्ने, यो प्रवृत्ति जनजाति पनि छ, दलितमा अझ बढी छ। त्यसकारण जो व्यक्ति सँग हाम्रो विचार मिल्छ हामी मिल्दै जान्छौँ, तपाईँले याद गर्नुभयो कि भएन, हाम्रो विचार मिल्ने हुनाले प्रोफेसर महेन्द्र लावती जो अमेरिकामा प्रोफेसर हुनुहुन्छ, उहाँ छिट्टै रिटायर भएर नेपाल फर्किँदै हुनुहुन्छ, उहाँको पहिचानवादी मोर्चामा पनि केन्द्रीय समितिमा भइसकेँ, मान्छे विचार मिलेपछि त जनजाति नि होइन, दे आर अल्सो शूद्र, उहाँहरूसँग नि मिल्छ। र इभन यी धर्मगुरुहरू पनि मैले भने मान्छ भने आई एम रेडी टु वर्क विथ देम, तर दलितमा पनि तपाईँको चाहिँ नि फन्डा सन्डा गर्ने, दुनियाँ देखाउने स्पेक्टेकल, अनि त्यसपछि 84 जसरी पनि जाने, विचार दर्शन भिजन केही छैन, अनि आन्दोलन कसरी उठाउने भन्ने कुनै नयाँ सिद्धान्त दर्शन केही छैन भने त्यस्ताहरूसँग अब सँगै हिँडे पनि हुन्छ नहिँडे पनि हुन्छ, खासै तिनले चाहिँ प्रभाव पार्न सक्दैनन्। कि दलित अब उन्मूलन हुन्छ होइन, यो दलित छुवाछुत जुन जाति आधारमा छुवाछुत गर्ने चलन छुवाछुत हुँदै जाने चलन छ, किनभने पहिलाभन्दा शिक्षित युवाहरू धेरै छन्, यो विभिन्न जात जातिले पनि यसलाई मेन मुद्दा बनाएर उठाइरहेका छन् भन्ने कुराहरूलाई लिएर यसको क्रेडिट चाहिँ म लिन्छु भनेर तपाईँ होइन, क्रेडिट त मैले भनिनँ, तर एउटा कुरा चाहिँ के हो भने अरूको भन्दा मेरो क्लियर कट गोल छ, क्लियर कट भिजन छ। धेरैजसो दलित अगुवा नेताहरूमा चाहिँ के छ भने दलितको समस्या के हो भनेर तपाईँले सोध्नुभयो भने आर्थिक, सामाजिक, भौतिक, शैक्षिक दुनियाँ भन्न थाल्छन्, गरिबी होइन, ल्यान्डलेसनेस, जग्गा नभएको, भोका नाङ्गा, अशिक्षा भन्न थाल्छन्। तर मेरो चाहिँ क्लियर कट के छ भने हाम्रो समग्र पीडाको मुख्य दोष, केन्द्रबिन्दु, सबै चिज, गरिबी सरिबी सबैको कारक तत्त्व एउटै छ, छुवाछुत। र त्यो छुवाछुतको स्रोत कहाँ छ? शास्त्र र परम्परा। त्यो त्यहाँ टार्गेट गरेर छुवाछुत मेटाउन सकियो भने हाम्रो शिर ठाडो हुन्छ, हाम्रो आत्मबल बढ्छ, आत्मविश्वास बढ्छ, म पनि मान्छे रहेछु भन्ने हुन्छ, अनि त्यसपछि हाम्रो आर्थिक, शैक्षिक अनेक चाहिँ प्रगति भइहाल्छ। र यो कुरा सत्य किन भन्छ भने अहिले त हेर्नुहोस् सुनारहरू चाहिँ तपाईँको उहाँहरूको त कहाँको नि, 2-3 तोला व्यापार भयो भने त अहिले 3-4 लाखको व्यापार हुन्छ होइन, लाखौँको व्यापार गर्ने, करोडौँ कमाउने सुनार, अनि अछुतबाट छुत बन्यो त, गरिबीले हो रहेछ त, अनि पद पाएपछि हुन्छ भन्थे हाम्रो, औ एकजना विक अहिले हामीले कराएर
हामीले पनि करायौँ क्या त्यसको लागि, किन मन्त्री परिषदमा एउटा राखेन भनेर हामीले रिपोर्टर्स क्लबमा गरेका थियौँ, र त्यसको पनि नतिजा स्वरूप एकजना बहिनीलाई चाहिँ सहायक मन्त्री बनाएको छ, राज्य मन्त्री। के उनी अब छुट भइन्? उनको गाउँमा जाँदा पनि जसो घरमा पस्न मिल्छ? मिल्दैन। जे पैसाले नहुने, पावरले नहुने, र म अहिले अक्सफोर्ड युनिभर्सिटी पढ्ने म एकजना मात्र दलित हो नेपालबाट, पिएचडीवाला हो, खोइ त मेरो शिक्षाले पनि भएन। कृष्ण दमाईलाई त्यहाँ बोल्न त दियो, अब उसको ठाउँमा बोल्न अब उसलाई चाहिँ स्वीकार्य छैन भनेपछि कुनै रूपमा नहुने हुनाले यसको मुख्य जरामा मुख्य हान्नुपर्छ। जरा भनेको धर्म, संस्कार, संस्कृति हो यो भन्ने दलित अभियन्ता नेतामा चाहिँ म मात्रै हुँ जस्तो चाहिँ मलाई लाग्छ, त्यति हो। अब तपाईँ पनि अन्तिममा पार्टी 84 चुनाव लड्नतिर लाग्नुभयो भने? नो, 84 म लाग्दै लाग्दिनँ। मैले अहिले पनि बाबुराम भट्टराई लगायतका नेताहरूलाई भन्दै आएको छु कि तपाईँहरूले अहिले मलाई किन जसलाई नि मन्त्री बनाउनु मिल्छ नि 6 महिनाको त होइन, सांसद नबन्दै पनि 6 मन्थ मिनिस्टर मलाई बनाउनु भयो भने पनि म तपाईँहरूको के अरे टाङमुनि छिर्न, तपाईँहरूको नियन्त्रणमा बस्नमा आउँदिनँ, किनकि म मन्त्री भए पनि अछुतबाट छुत हुँदिनँ। म मन्त्री भए पनि मेरो बाउलाई, मेरो आमालाई गाउँघरमा सम्मान मिल्दैन, किनकि छुवाछुतको दाग त्यो दोष रहिरहन्छ। होइन, यो त अब शास्त्रको कुरा गर्नुभयो तपाईँले, शास्त्र सुधार्दै जाने अथवा त्यो शास्त्रको किताब जलाउने अथवा प्रक्रिया चाहिँ के हो त? सुधार गर्ने हो, सुधार गर्ने हो, र सुधार गर्नलाई हामीले पनि डक्टर अम्बेडकरले जस्तै मनुस्मृति जलाउनुपर्छ भने जलाउने पनि हो, बाहुनहरूको समेत संलग्नतामा होइन, जसरी पनि यो धर्म संस्कारमा सुधार हुनैपर्छ र सुधार हुन्छ। धर्म संस्कार सुधार भन्दा कतिपय मान्छे हाँस्छन् पनि, लेख्न त लेखिरहेको होइन, किताब होइन त्यो शास्त्र परम्परा। अब अरूले भन्छन् कि वेदमा छैन, किन गराएको? वेदमा छैन भने वेदको बेलाको समयको जस्तो समाज बनाऊ न त। वैदिक कालमा त बाहुनले पनि गाई काटेर खान्थ्यो क्या, गाईको सबभन्दा मिठो मासु गोमांस थियो। होइन, यो त तपाईँले फेरि अर्को कुरा गर्नुभयो। होइन, हो, तपाईँले सुनेको छैन, वैदिक कालमा आजभन्दा 3000-4000 वर्ष पहिले ब्राह्मणको सबसे मिठो खाना भने गोमांस हो। गुगलैमा सर्च गर्नु विल गेट इट इजिली। अनि तर त्यसपछि त्यो बेला छुवाछुत थिएन फेरि, त्यो चाहिँ सत्य हो। अनि त्यही समाजमा फर्काउ नि त, नेपाली समाजलाई मनुस्मृतिको समाज होइन, वैदिक कालको समाजमा फर्काउ अनि छुवाछुत हुँदैन, हामी ढुक्कै हुन्छ। अनि वेदमा थिएन भन्ने, तर त्यही वेद फेरि हामीलाई सुन्न दिने लगाएर, अनि त्यो त कसरी हुन्छ? कोटिहोममा आएका बाचिकाहरूलाई चाहिँ उहाँहरूले बोल्नुभएको कुराहरूलाई लिएर निकै विवादित हुन पुग्यो, यसलाई चाहिँ कसरी लिनुभयो तपाईँले? बाचिकाहरू एकदमै आलो काँचो लाग्यो। अघि त मैले अनुरोध गरिहालेँ, महिलालाई नै दबाउनै पर्छ, तिमी डिभोर्स गर्छौ, कोही चाहिँ डिभोर्स भन्ने शब्दै छैन, के को डिभोर्स? त्यहाँ महिलालाई मान्छे गनेको छैन, डिभोर्स कुराउँदैन नि त्यो भन्ने। कहिले चाहिँ फेरि अब गोरुले मजुर खान्छ होइन, मजुरले सर्प खान्छ भन्ने थियो कतिपयले ब्राह्मणहरूले, पछि फेरि आफ्नो मान्छेको बेइज्जती भयो भनेर त्यो मयूर भने फुल हुन्छ भनेर भने। मैले चेक गरेँ क्या विकिपिडियामा, हेरेँ डिक्सनरी जम्मै ठाउँमा हेरेँ कि मयूर भन्ने फ्लावर पनि हुँदो रहेछ क्या, गाई गोरुले मन पराउने भने के हो नि, होइन नि। प्लस उनले के भनेको रहेछन् भने केले मयूर खान्छ भन्यो, गोरुले मयूर केले मयूर खान्छ, सरी गोरुले मयूर खान्छ, मयूरले सर्प खान्छ भने, सर्प फुल भयो अब फुलले खान्छ त सर्प खाँदैछ, मिल्दैन भन्छ। यस्ता यस्ता फन्डा गरे, फेरि तपाईँको चाहिँ हामी आध्यात्मिक हुनुपर्छ, पैसाको लोभ गर्नुहुन्न भने बडीगार्ड लिएर हिँड्ने, फेरि लाखौँ लिएको पनि सुनियो होइन हल्लाहरू। र विशेष गरी यस्तो पनि हुँदो रहेछ, यो धर्मशास्त्र पढेर पनि, अघि मैले दलितहरूकै कुरा गरेँ जस्तै, महिलामाथि कस्तो खालको दमन अत्याचार भएको छ भनेर कि तिनले पढेकै छैनन्, नभए पुरुषवादी ब्राह्मण सत्तासँग डराएर उनले अब त्यो तिनीहरू मक्क पार्ने कुरा गरेका हुन्, नत्र उनीहरूले त वुमेन इम्पावरमेन्टको कुरा गर्नुपर्थ्यो होइन। मनुस्मृति छ तर अब यो मान्नु हुँदैन, नारी स्वतन्त्रता हुनुपर्छ भन्नुपर्ने, समानता हुनुपर्छ भन्ने भनेनन्। भनेपछि त्यो विवादको कुरालाई लिएर अहिले तपाईँलाई जे होस् यो कुराहरू चाहिँ जुन म्याच्योरपन आएन भन्ने छैन, मेच्योरिटी छैन, मान्छे पनि कलिलै हुनुहुन्छ। बाचिका हुनु खालि पुरुष, खालि बाहुन, खालि उपाध्याय मात्रै बोलिरहने ठाउँमा दलित महिला बोल्न थाल्नु चाहिँ असल कुरा हो, राम्रो सुरुवात हो, यसलाई प्रोत्साहन गर्नुपर्छ। तर बाचिकाहरूले पनि अलिकति आफ्नो ख्याल गर्नुपर्छ क्या, बोल्दै जाँदा मिस्टेक भयो भने नि
होइन गोरुको प्रिय भोजन मयुर हो भने अब जिब्रो चिप्लिहाल्यो मैले अर्कै भन्नु लागेको थिएँ भनिदिए त मिल्थ्यो हो है ठिक हो भने अनि फेरि उता के अरे हमलासँग इन्टरभ्यू गर्दा नि मैले भनेकै हो त यसको अर्थ यो भनेर त कहाँ हुन्छ त नि हुँदैन अब अरू जस्तै यो जुन गाईकै कुरामा विशेष त अब गाई काण्ड बेला बेला चर्किरहन्छ अहिले पनि जेलमा छन् गाई काटेको आरोपमा एकदम गलत यसले कसरी गर्ने त यो यो कसरी अब मुलुक ऐन जुन मा उल्लेख गरेको थियो यही कुरालाई लागू गर्दै अहिलेसम्म आइरहेको छ होइन यो एकदम यो यो पनि दलितलाई हेपेको जनजातिलाई हेपेको दलित जनजातिलाई हेप्ने चेप्ने एउटा माध्यम चाहिँ यो गाई काण्ड हो गाई गोरु खान नदिने जबकि पूर्वको किराँतहरूले गोरु काटेर मुन्दुमा भोग हाल्नु पर्थ्यो नि त आफ्नो इन्डिजिनस परम्परा गर्न नपाउने होइन अनि तामाङहरू सार्कीहरूले खायो होला एकदम सबसे पौष्टिक त्यही अब गाई माता हो ईश्वर हो त्यो खाने मान्छेलाई अनिष्ट हुन्छ भनौँ नि गाई खाने देशहरू किन यस्तो बिना विकसित भएको हो गाई पूजा गरेको हालत चाहिँ के भएको यो भिकमङ्गा होइन त्यो होइन रहेछ अनि म आफैले पनि युकेमा खाएको छु बडो स्वादिष्ट हुन्छ राम्रो हुन्छ नि त स्वादिष्टसँग खानदिने हुन्छ त मलाई एकदमै आशा थियो र अझै पनि आशा छ कि जुन गाई काण्ड पूर्वतिर मचाइयो एक्सलेन्ट त्यो चाहिँ अधर्मी मुभमेन्ट होइन हाम्रो बाहुनले खाऊ भने होइन छेत्रीले घरमा गाई पकाएर खाऊ भनेको होइन वैदिक कालमा खान्थे अहिले खाँदैनन् ठिक छ छोडिदिउँ तर खानेलाई खानिदिनु पऱ्यो र यो यसको के छ भन्नु होला भने यसमा डबल स्ट्यान्डर्ड के छ भने त्यही कोटी हो म पनि म यसो विचार गर्छु त्यहाँका गुरुहरू त्यहाँका कर्ताहरू त्यहाँका चाहिँ मेन मेन भक्तहरू दाताहरू टिलिक्क पारेर जुत्ता लाएर आउँछन् त्यो कुन गाईको छ गाईको छाला होइन त्यो माता हो भने त्यो माताको छालाको त आफ्नो आमाको छालाको पनि जुत्ता कसरी लाउँछ भनेपछि त यो त बुझ्नु पऱ्यो नि त यार अनि एकजना दमाई गएर बोल्यो भनेर ए नयाँ के नै भयो जस्तो आखिर सबैले लाउने ड्रेस चाहिँ कसले दमाई चिया होइन थोक लाइ लाइ चाटी चाटी बनाएको थियो होइन अनि खैँजडी बजाएर नाच्ने खैँजडी कसको छाला हो त्यो माताकै छाला हो होइन अनि त्यसपछि त्यो अब त्यो घडा सडा भनेको छ होइन सारा कसले बनाएको हामीले बनाएको छुवाछुत गरेर साध्य हुन्छ समाज चल्छ चल्दैन नि त्यसकारण तपाईँले भनिहाल्नुभयो गाई काण्ड चाहिँ आयो मैले पनि एकदम नैतिक समर्थन गरे हो म के अरे धरान पुगेँ बातचित गरेँ मैले समर्थन गरेँ अझै पनि गर्छु कि यो हिन्दू समाजले के हुन्छ भने हाम्रो दाँत कडा हुन्छ फेरि जन्मेपछि धेरै पछि उम्रिन्छ फेरि फेरिन्छ र अति कडा हुन्छ तर त्यो पहिल्यै सिधै जान्छ पनि दाँत जिब्रो पहिल्यैदेखि आउँछ लाससँग बसिरहन्छ किन भन्दा जिब्रो अलि लचिलो हुन्छ दाँत कडा हुन्छ कडा भयो भने धेरै खप्दैन अनि पूर्वका राई लिम्बूले चाहिँ गाई काण्डमा कहाँको चाहिँ हिन्दूहरूले पनि गाई खाऊ भने हो र होइन नि हामी हिन्दू होइन हामी गाईलाई पूजा गर्न पूजा गर्ने गर खानले खाना देऊ भने हो त्यति गर्दाखेरि चाहिँ जेल हाल्ने यस्तो भएपछि त यहाँ त सांस्कृतिक यो पनि एउटा मैले भने धर्म सुधार सांस्कृतिक क्रान्ति धार्मिक क्रान्ति नै हो त्यो पनि अब यस्तो कोटीहरूमा गएर के प्रवचन दिँदाखेरि गाई खाना पाउनुपर्छ भन्ने प्रवचन आउनु पऱ्यो भन्नुहुन्छ के हो त्यहाँ बोल्नेले त्यो क्षमता छ भने म के चाहन्छु भने अब महिला दलित इन्क्लुड गरेँ अब जनजातिहरू पनि संस्कृत पढेका छन् इन्क्लुड गर्नुहोस् र त्यहाँका ठुला ठुला चाहिँ पण्डितहरूले पनि भन्न सक्नु पऱ्यो कि गाई पूजा गर्ने पनि मान्छे हुन् मानव हुन् नेपाली हुन् ग्रेट गाई खाने पनि मान्छे हुन् मानव हुन् नेपाली हुन् इक्वल हुन् अब यसलाई लिएर कतिपयले के भन्दा छ मुस्लिम कन्ट्रीमा गएर सुँगुरको मासु खानु नि त सुँगुर पाल्नु मात्र भन्न थाले के हो यसलाई त्यो अरे हो यो त अनि सुधार त भएको छैन र जस्तै दुबईमा दुबई एउटा पक्का कट्टर मुस्लिम देश हो कि होइन अनि महिलाहरूले पुरा अनुहार छेक्नुपर्छ तर त्यही दुबईको बिचहरू हेर्नुहोस् त अर्धनग्न गोरीहरू हुँदैन कट्टु मात्रै ब्राह्मण लाएर हिँडे हुन्छ हुन्न फाइभ स्टार होटेलमा अनेक भएको हुन्छ हुन्न अरू त कुरै छोड्यौँ सर यहीँ अहिले चाहिँ राजाको होटेलमा गाई पाकिरहेको छैन तपाईँ दाजुभाइ हामी अहिले गएर स्टे खान पाउँदैन पाउँछ त उच्च वर्गले चाहिँ जे पनि गर्न हुने हुनसक्छ यहाँको शासकहरूले ओलीहरूले पनि ए चियर्स गर्दै खान्छ पनि होला हुनुहोस्
तर गाउँको सिधा सादा मान्छेले चाहिँ काटेर परम्परागत रूपमा खानु पाउने त एकदमै गलत हो नि त। अब यही गाईकै मुद्दा खेपेर कतिपय जेलमै छन्, अहिले पनि धरानका युवाहरू मुद्दा खेपिरहेका छन्, यसरी कसरी लिनुहुन्छ? यो एकदम गलत छ, राज्यले सारा मुद्दा फिर्ता लिनुपर्छ। अनि होइन अर हामी जनजाति मुभमेन्ट, जनजाति र दलितको एउटै मुभमेन्ट हुनुपर्छ भन्छु म संयुक्त। हामीले पनि एकदम सङ्घर्ष गर्नुपर्छ र मलाई आशा छ म भर्खरै जोइन भएको पहिचानवादी मोर्चा योबाट पनि हामी यो कुरालाई सशक्त रूपमा उठाउनेछौँ। अब गाई काण्ड यो चाहिँ बेला बेला आइरहने होइन, जस्तो छुवाछुतको काण्ड पनि बेला बेला आइरहने, सेलाउने किन हुन्छ? हजुर, यो विषयमा राइट ठाउँमा हिट गर्नुभयो। कास्टवाज नेटवर्कले चाहिँ अब हामीले मेयरसँग मनका कुरा भन्ने एउटा नयाँ अभियान ल्याएको छौँ। यो चाहिँ के भन्दाखेरि काठमाडौँ उपत्यकाभित्र ललितपुरमा 3 गाउँपालिका समेत गरेर 21 चाहिँ पालिकाहरू छ। ती पालिकाहरू सबै बालेन्द्र लगायत, चिरीबाबु लगायत सबैलाई 1-to-1 भेटेर हाम्रो टिमले, अनि छुवाछुत तिमीले देखेका छै छैनौ, तिम्रो ठाउँमा 60-70% दलितले जात ढाँटेर बस्छ, अपराधी झैँ पहिचान लुकाएर बस्न बाध्य छ, बातचित गर्दा पनि ओहो सुन्छ कि मेरो थर थाहा पाउँछ कि भनेर, चिठी आउँदा पनि तर्सिनुपर्ने अवस्था, यो त्रासमा बसिरहेका छन् भने यस्तो अवस्थामा लाखौँ दलितलाई यस्तो खालको त्रासमा राखेर तिम्रो समाज, तिम्रो सहर सफा सुग्घर सुन्दर सभ्य कसरी बन्न सक्छ भनेर हामी चेतावनी दिने, ध्यान आकर्षण गर्ने चाहिँ हाम्रो योजना छ। त्यसमा मिडियाबाजी पनि हामी गर्छौँ। भनेपछि यो के त भन्दाखेरि प्रोएक्टिभली हामी लाग्नुपर्छ क्या। दलितको एकदमै नराम्रो पक्ष के छ भने एकजना रूप सुनारले डेरामा यस्तो भयो लौ जाम भन्यो, 2-4 गयो उफ्रियो, अनि मन्त्रीले गएर झ्याप त्यो हिरासतमा भएको महिलालाई पनि निकालिदियो, हेरे हेरे छैन। जब घटना हुन्छ एकदमै रियाक्टिभ भयौँ क्या, हामी प्रतिक्रियावादी भयौँ क्या। घटना हुन्छ एकछिन जाने कराउने चिच्याउने अनि त्यसपछि सेलायो। अब के रूपा सुनारलाई डेरा दिएन भनेर हामीले काण्ड गऱ्यो, अब रूपा सुनारलाई अर्कोले दिन्छ त फेरि दिन्न? नवराज मार्यो भनेर हामीले दुनियाँ गऱ्यौँ, केहीलाई जेल पनि हाल्न सफल भयौँ, अब नवराजको भाइलाई अर्को ठकुरले छोरी दिन्छ? दिन्न, उस्तै हो फेरि। भनेपछि यसलाई समाज चाहिँ एकदम प्रोएक्टिभली एप्रोच गरेर चाहिँ हामी लाग्नुपर्छ भनेको छु र तपाईँको पपुलर मिडियाबाट यो पनि अनुरोध गर्न चाहन्छु, हाम्रो मेयरसँग मनका कुरा यसमा साथ सपोर्ट सबैले गरिदिनु होला, हामी हरेक पालिकामा आउँदैछौँ। अब भाषा कुरो गरौँ न, भाषा पनि हराउँदै गएको स्थिति छ नि, नेपाली भाषा पनि लोप हुने स्थिति पुग्यो, अहिले त बच्चाहरू त इङ्ग्लिस मात्र बोल्न थाल्छन्, कसरी लिनु? योमा पनि अब नेपालीहरू, हामी सम्पूर्ण नेपालीहरू सजग हुनुपर्ने थियो, तर यो कस्तो भयो भने यो देश कुरा उयो आउँछ फेरि, अलिकति लोभी पापी ब्राह्मणहरूको हातमा शासन सत्ता छ, जहाँबाट भत्ता पैसा आउँछ कमिसन आउँछ त्यता मात्र ध्यान छ, यो त अब धार्मिक सत्ताले गर्ने कुरा त होइन। तपाईँले जाति सम्प्रदाय भड्किने कुरा गर्यो भन्नु कसरी? अहिले मन्त्री परिषद हेरौँ त कतिजना छन् त, कति पर्सेन्ट छन्, त्यो त भड्काउने कुरै होइन, यथार्थ बताएको। यो एकल जाति राज्य हो, एकल जाति राज्य बाहुनको मात्रै, पहिला त 2 राज्य थियो, राजा छेत्रीको शासन थियो, जर्नल सर्नल पुरा होइन, आर्मी चिफ पुलिस चिफ सेकेन्ड लेभलका क्षेत्रीहरू हुन्थे र बाहुनहरू चाहिँ धार्मिक सत्ताका नायकी थिए। अहिले त धार्मिक सत्ता पनि बाहुनको, राज्य सत्ता पनि बाहुनको, एकल जातीय राज्य भएको छ र एकल जातीय राज्यले चाहिँ कति पनि चाहिँ देशको धर्म राम्रो पक्ष पनि छन् नि, धर्म संस्कार संस्कृति त्यो बचाउनेमा कति पनि ध्यान छैन यिनको, कहाँबाट कमिसन आउँछ, कहाँबाट के हुन्छ र कहाँबाट आफ्नो खलक आफ्नो जातलाई माथि लाने। अहिले हेर्नुहोस् देशै उज्यालो बनाउने एउटा कुलमान घिसिङ, उसलाई राखराख्ती पार्दैछन् पब्लिकले, कसरी ह्युमिलेट गरेर डोमिनेट गरेर व्यापारीको पक्षमा बोल्ने, उसको विपक्षमा लाग्ने, उसलाई नराम्रो देखाउने, उसलाई भ्रष्ट देखाउने, र किन भ्रष्टाचारको कुनै भेटेनन्, एउटा चाहिँ असल जुझारु सक्षम जनजातिको छोरो, तामाङको छोरो देख्न सकेन हिरो भएको, यसलाई कसरी डाउन गरौँ, यसलाई चाहिँ कसरी हिलो छ्यापौँ र अनि आफ्नो मान्छेलाई फेरि भर्ना गरौँ भन्नेमा लागेका छन्। त्यस कारण यो सबै ब्राह्मणवादी सङ्कुचित मानसिकताको प्रतिफल हो र म अब भन्दिनँ कि अब नेपाली भाषाको पछि लाग्ने मेरो भाषिक मुभमेन्ट होइन, दुःख हुने पिर हुनुपर्ने त बाहुन छेत्रीलाई, उनीहरूको भाषा हो होइन, मलाई त यो कुरा बरु चिन्ता छ कि नेपाली भाषा लादेर, अहिले त अङ्ग्रेजी लादेर जनजातिहरूको भाषाहरू व्यापक भाषा थियो नि त, जति धेरै भाषा भयो त्यति समृद्ध हुने हो नि त समाज, ध्वस्त पारेको छ, त्यो चाहिँ गलत हो। कतिपय भाषाको सहरमा उठ्दाखेरि भाषा संस्कार संस्कृति तपाईँहरूको जुन कम्युनिटीमा छ नि छुट्टै भाषाहरू सिर्जना गर्न सकिँदैन?
के मान्छेहरु के रिसर्चरहरु दमाई समुदायका चाहिँ है हाम्रो थियो हाम्रो पनि पहिचान हुन सक्छ हाम्रो भाषा थियो धर्म थियो छोटे राज्य थियो दुनिया थरी भन्ने गफ लाउँछन् त्यसमा केही सत्य पनि होला म बुझ्दिन तर थिदै थिएन म चाहिँ के भन्छु भने हाम्रो भाषा थिदै थिएन थियो भने नि त्यो पुरिसक्यो क्या त्यो लास्टलाई फेरि बिउचाउन चाहिँ सम्भव छैन जिजस मरेर तिन चार दिनपछि रिजरेक्सन भएर फेरि बाँचे अरे भने त चाहिँ होला त लाग्दैन धर्म संस्क के अरे भाषा अलग संस्कृति अलग भेषाको आधार भेष आदि इत्यादिको आधारमा हाम्रो पहिचान बन्न सक्दैन दलितको मुभमेन्ट खास पहिचानवादी नै होइन पहिचानै मेटाउने हो हामी चाहिँ त्यही नेपाली भाषा उस्तै अनुहार उस्तै संस्कृति उस्तै धर्म छ तिमीहरूले चाहिँ यसरी छिछी दुर्दो नगर हामी उही हौँ भन्ने चाहिँ मुभमेन्ट हो जस्तो मलाई लाग्छ अब धर्मकै कुरा जोड्नु पर्दाखेरि रामबहादुर बमजनले नयाँ धर्म मैत्री धर्म सुरु गरेका थिए उहाँलाई पनि विभिन्न आरोप लगाएर जेल 10 वर्ष जेल सजाय तोकिसकेको अवस्था छ यसले चाहिँ कसरी लिनुहुन्छ यो पनि के भने अब एकदम बुझ्न गाह्रो छ ब्रह्मजाल कहाँ कहाँसम्म फैलियो अब कुन हदसम्म उहाँले अपराध गरे गरेनन् उहाँ नि एउटा व्यक्ति हो म फेरि आध्यात्मिक मान्छे होइन उहाँलाई बुद्धको रूप त उहाँले मलाई बुद्ध थान पनि भन्नुभएको छैन र मलाई पनि लाग्दैन भगवान्को रूप चाहिँ म देख्दिनँ अब व्यक्तिको रूपमा उहाँले केही क्राइम गर्नुभएको छ भने पनिसमेन्ट हुनुपर्छ त्यो त ठिकै हो तर जुन खालको दुष्प्रचार जुन खालको चाहिँ मिडियाबाजी हिलो छ्याप्ने काम अहिले कुलमान घिसिङलाई चाहिँ हाम्रो गाउँतिर घर चाहिँ कानपुछर गर्ने भन्छ नि कानपुछर जस्तो गर्न खोजिरहेको त्यस्तै गरी उहाँलाई चाहिँ बदनाम गराएको हो कि धार्मिक सत्ताले एक त बुद्धिस्ट धर्मलाई उठ्ने दिन हेर्नुहोस् यो पुरै हिन्दू सत्ता हो त्यही माथि पनि एउटा तामाङको छोरोले नयाँ चाहिँ सिद्धान्त नयाँ धार्मिक परम्परा स्थापना गर्छु भन्दा त्यति धेरै फलोअर हुँदा पनि यिनीहरूले चाहिँ गरिरहेछन् अब थाहा छैन यसमा बोल्न चाहिँ कठिन छ होइन किन लिगल प्रोसेस भयो उनीहरूले जब अदालतबाट एक खालको आउँछ त्यसपछि अझ राम्रो चाहिँ धारणा बनाउन सकिन्छ तर अब फेरि गाह्रो के छ भने अब लिगल सिस्टम पनि सबै उनीहरूको हातमा छ होइन न्यायालय पनि हुनै हुन् बिहानै चाहिँ ठाडो टेका लगाएर पूजा गरेर आउने न्यायाधीशहरू हुन्छ तिनले अब बमजमलाई कतिसम्म न्याय दिएला एकदमै गाह्रो छ